जस्तो 10 मिनटमा अक्सिजन सकिन्छ भन्ने न्युज आउँथ्यो। त्यो बेलाको जुन सम्झिन्छु अहिले, तर त्यो हिम्मत गरियो र ग्रुप वर्कमा, टिम वर्कमा बिलिभ गर्छु। भनेपछि जुन खालको प्रक्षेपण गरिएको छ त्यो प्रक्षेपण त नेपालको बेसमा नभइकन अलिकति विकसित मुलुक जहाँ भ्याक्सिनेटेडको सङ्ख्या धेरै छ त्यहाँको प्रक्षेपणलाई चाहिँ बेस मानेर पो भनिएको रहेछ त, होइन? यो अस्पताल पब्लिकको लागि पनि हो, पुलिसको लागि डेडिकेटेड अस्पताल त हो नै, खोलिएकै हो प्रहरीको लागि, प्रहरीको परिवारको लागि, भूतपूर्व प्रहरी र तिनका सन्ततिहरूको लागि। त्यो बेला म खाली खुट्टामा दौडेको छु त्यहाँ हस्पिटलमा। म गएँ भने सबै मान्छे आउँछ, दौडिन्छ। दर्शकवृन्द नमस्कार, कार्यक्रम केन्द्रबिन्दु संवादमा सम्पूर्णमा स्वागत गर्छु। कार्यक्रममा आज हामी सुरक्षा क्षेत्रसँग जोडिएको स्वास्थ्य क्षेत्र अर्थात् नेपाल प्रहरी अस्पतालकी मेडिकल डाइरेक्टर तथा एआइजिपी डाक्टर आशा सिंहसँग विशेष संवादमा छौँ। विशेष गरेर कोरोना भाइरसको दोस्रो लहरसँगै नेपाल प्रहरी अस्पतालले सङ्क्रमितका लागि थुप्रै प्रभावकारी काम गर्यो। यस अस्पतालले आए जति सबै कोभिड सङ्क्रमितहरूको निःशुल्क उपचार गर्नका साथै अक्सिजनको व्यवस्था पनि उत्तिकै गरेको थियो। त्यो कसरी सम्भव भयो त? यस्तै अब कोरोनाको तेस्रो लहरका बारेमा बहस चलिरहँदा नेपाल पुलिस अस्पतालको तयारी कस्तो छ त? आम जनतामाझ नेपाल प्रहरी अस्पतालको भूमिका कस्तो रहेको छ? आम जनताले नेपाल प्रहरी अस्पताललाई कसरी बुझिरहेका छन् लगायत विषयमा रहेर हामी डाक्टर आशा सिंहसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर आशा, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। अब नेपाल प्रहरी अस्पताल जसले चाहिँ कोभिडको पिरियडमा, अझ भनौँ दोस्रो लहरको बेलामा एकदमै धेरै सेवा दिएर निःशुल्क उपचार गरेर त्यतिकै मात्रामा चाहिँ बिरामीहरूलाई नफर्काएर अझ धेरै र सँगसँगै निःशुल्क रूपमा चाहिँ अक्सिजनहरू उपलब्ध गराएर चाहिँ एक खालको सहज वातावरण तयार गरेको थियो। खास त्यतिखेरको अवस्था कस्तो थियो, कसरी सम्झिनुहुन्छ? त्यो एकदम पिक टाइम, हामी एकदम पेन्डामिक पिरियडमा थियौँ। अब यसलाई पछाडि फर्केर नै हेर्नुपर्ने हुन्छ। जस्तो वैशाखको पहिलो हप्तादेखि पिक स्टार्ट भयो र विदिन 2 डेज हाम्रो 4-5 जना बिरामीबाट एकैचोटि 100 जनासम्म बिरामीले भरियो हाम्रो वार्ड। तर यसको तयारी चाहिँ हामीले पूर्व तयारी नै गरेका थियौँ। जब पहिलो लहर 2076 चैतदेखि लकडाउन सुरु भयो, त्यो बेलामा हाम्रो नेपाल प्रहरी अस्पताल कोभिड अस्पताल भनेर तोकिएको पनि थिएन। यहाँहरूलाई सायद याद नै छ होला, एकैचोटि पुलिसमा धेरै सङ्ख्यामा कोभिड पोजिटिभ हुनुभयो र 2077 सालको साउनको 20 गतेबाट हामी चाहिँ कोभिड अस्पतालमा परिणत भयौँ। तर त्यो बेलामा हाम्रोसँग पूर्व तयारी थिएन। हामीसँग जे वार्ड थियो हामीले प्रहरीको लागि भनेर तयारी त गरेका थियौँ, तर कोभिड स्पेसिफिक जुन तयारी चाहिन्थ्यो, अक्सिजन पोर्टदेखि लिएर अक्सिजनको व्यवस्थादेखि लिएर आइसियु, भेन्टिलेटर, एचडियुहरूको व्यवस्था हामीसँग थिएन। तर पहिलो लहर हामीले ह्यान्डल गर्दै गर्दाखेरि सरकारकोबाट पनि सहयोग भयो, हाम्रो सङ्गठनबाट पनि सहयोग भएर दोस्रो लहरको लागि हामीले तयारी जुन गर्न सुरु गरेका थियौँ त्यो अलमोस्ट कम्प्लिट भइसकेको अवस्था थियो। त्यो के मानेमा भनेदेखि हाम्रो अक्सिजन प्लान्ट तयारी भइसकेको अवस्था थियो। 20 वटा भेन्टिलेटर सहितको 30 वटा आइसियु र 80 वटा एचडियु हामीले तयार पारेर राखेको अवस्था थियो। त्योभन्दा अगाडि नै हाम्रो 78 साल वैशाखमा जुन दोस्रो लहरको पिक समात्न थाल्यो, त्योभन्दा पहिला नै हामी तयारी अवस्थामा थियौँ। त्यो प्रिपेयर्डनेस भन्छ। त्यो कारणले हामीलाई गाह्रो भयो, सबैलाई नै गाह्रो भयो। अक्सिजनको कमी जुन स्ट्रगल गर्नु पर्यो। अब जस्तो 10 मिनटमा अक्सिजन सकिन्छ भन्ने न्युज आउँथ्यो, त्यो बेलाको जुन सम्झिन्छु अहिले, तर त्यो हिम्मत गरियो
र ग्रुप वर्कमा टिम वर्कमा बिलिभ गर्छु। होल टिमलाई मोटिभेट गरेपछि हजुर र त्यसमा हामीलाई धेरै सहयोगी साथहरू हातहरू प्राप्त भए र सबैको सहयोगले हामीले त्यस बेलामा कुनै पनि बिरामीलाई फर्काएनौँ। प्रहरी अस्पतालमा जतिजना आउनुभयो हामीले इमर्जेन्सीमा प्याक भइसकेपछि टेन्ट हालेर पनि हामीले बिरामीहरूलाई अक्सिजन मात्रै दिने र भनेर पनि वार्ड हामीले खडा गरेका थियौँ, जसमा अक्सिजन अरू सुविधा नभए पनि अक्सिजन लिएर राखेका थियौँ। त्यसरी हामीले ह्यान्डल गऱ्यौँ। यहाँलाई थाहा छँदैछ दोस्रो वेभ धेरै कहाली लाग्दो थियो, त्यो कारणले गर्दा धेरैजनाले आफ्नो ज्यान गुमाउनु पर्यो। त्यो दुःखद कुरा हो, तर त्यो चाहिँ जुन पेन्डेमिक न थियो, रोगको जुन नेचर थियो त्यो गर्दा त्यसलाई हामीले जति पूर्व तयारी अथवा प्रिपेयर गरे पनि त्यति चाहिँ लस भयो। त्यो हुँदैन थियो भन्न त म सक्दिनँ, प्रिपेयर थिएनौँ पनि छैन, तर आखिरमा पेन्डेमिक न थियो। पेन्डेमिकको लागि यदि सबै प्रिपेयरनेस छ भने त त्यसलाई पेन्डेमिक भन्न पनि मिल्दैन होला नि। त्यसकारण म चाहिँ त्यसलाई त्यसरी लिन्छौँ। हामी चाहिँ एकदमै टिममा काम गऱ्यौँ, दिनरात खटेँ। त्यो तपाईँले ठ्याक्कै भनिराख्दाखेरि यो खालको नेपाल पुलिस अस्पतालले चाहिँ यसरी एक खालको एचिभमेन्ट प्राप्त गर्दाखेरि होइन, पेन्डेमिक पिरियडमा चाहिँ बिरामीहरूलाई नफर्काउनु, अक्सिजनको मात्रा पुर्याउनु, निःशुल्क उपचार गर्नु, निःशुल्क औषधिको व्यवस्था गर्नु, यो एक हिसाबले चुनौतीपूर्ण काम नै थियो र आजसम्म पनि त्यो निरन्तर छ। यस अर्थमा कति घन्टा खट्नु पर्थ्यो तपाईँ एउटा त्यहाँ अस्पतालको निर्देशक भएको हिसाबले, एउटा प्रमुख भएको हिसाबले कति खट्नुहुन्थ्यो, कति कर्मचारीहरू त्यो फिल्डमा खटाउनु भएको थियो? यसलाई अब व्यवस्थापन नै भन्नुपर्छ। म त्यो हस्पिटलको लिडर भएको कारणले म नै स्लो स्ल्याक र मैले खटिनँ भने म मुनिको जुनियरलाई खट भन्ने मसँग मोरल ऊ पनि हुँदैन, त्यो स्ट्रेन्थ पनि हुँदैन। यसकारण मै खट्थेँ र कुनै कुनै बेला लाग्थ्यो कि यो दिन अझ लामो भए हुन्थ्यो, रात अझ लामो भए हुन्थ्यो, तर त्यो हुँदैन। 24 घन्टै खट्थेँ। रातिको कुनै कुनै दिन त रातभरि सुतिन्न थियो, फेरि बिहानै सबैजना 9 बजे बिरामीको एक बिरामीको हाल बुझ्नु पर्यो। त्यो भएपछि सबैजना हामी मर्निङ मिटिङ 9 बजे हरेक इच एन्ड एभ्री बिरामीको स्थिति कस्तो छ त्यो हामी बुझ्थ्यौँ, टिममै बुझ्थ्यौँ र सम्पूर्ण कर्मचारी भनौँ, डक्टर, नर्सेस, प्यारामेडिक, सरसफाइ कर्मचारी, ड्राइभर, एम्बुलेन्स ड्राइभर सबैजना नै खट्थे र एक किसिमको त्यो कोहेसिभ वातावरण नै थियो। सबैले सबैलाई साथ दिइराखेका थिए। धेरै मान्छे भएपछि कहिले तितो नमिठो हुने भन्ने आफ्नै छ, तर बिइङ अ डाइरेक्टर भएपछि मैले त्यो सबैलाई कसरी एकसाथ ड्राइभ गरेर अगाडि लैजाउँ भन्ने मेरो जहिले पनि प्रयास हुन्थ्यो। कहिले उनीहरूलाई ताली बजाएर मोटिभेट गरिन्थ्यो, कहिले के गरेर गरिन्थ्यो। त्यो गर्दै गर्दै गरेर हामीले त्यो कठिन दिनहरू पनि अहिले सोच्दा त सहजै पार गरे जस्तो लाग्छ मलाई। अब एउटा इन्ट्रेस्टिङ पाटो पनि होला, तपाईँ एउटा चाहिँ हस्पिटलमा गाइनोकोलोजिस्टको हिसाबले, एउटा विशेषज्ञको हिसाबले एकातिर हुनुहुन्छ, अर्कोतिर यो खालको अवस्थामा तपाईँ आफै खटिनुभयो। यो कति सम्भव भयो, कसरी सम्भव भयो होइन? यो मेरो ड्युटी थियो, मैले गर्नुपर्ने ड्युटी गर्नको लागि। म महिला हो र महिलाले आफ्नो लाइफलाई जहिले पनि टाइम म्यानेजमेन्ट गरेकै हुन्छ। एकजना मैले जोडेँ, एकजना चाहिँ महिला तथा स्त्री रोग विशेषज्ञ भएर अस्पतालमा काम गरिराख्या, अर्कोतिर चाहिँ त्यसको निर्देशकको रूपमा, व्यवस्थापकको रूपमा माथिबाट छत भएर चाहिँ सबैलाई ढाक्नुपर्ने अवस्था पनि तपाईँमा थियो। सँगसँगै अब कोभिडको पेन्डेमिकलाई पनि एउटा चाहिँ अस्पतालले जे भूमिका निर्वाह गर्नुपर्ने थियो त्यो भूमिका पनि बाध्यकारी अवस्थामा निर्वाह गर्नुपर्ने अवस्था थियो। त्यसले गर्दाखेरि जुनमा विशेषज्ञता थियो, अरूतिर यता भाइरोलोजिस्ट हुनु परेको थियो त्यति बेला तपाईँलाई होइन? कसरी यो ह्यान्डल कसरी गर्नु? एक्ज्याक्टली, मैले त्यसैलाई नै जोडिरहेको थिएँ कि महिलाले जसरी घर चलाउँछ नि, रोल रिभर्सल भन्छ कि,
म डक्टर हो, म स्त्री प्रसुति रोग विशेषज्ञ हो, म क्लिनिकमा अथवा हस्पिटलमा त्यो तरिकाले काम गर्छु। तर एज सुन एज म घर एन्टर गर्छु त्यहाँ मेरो रोल सकिन्छ त्यो एज अ डक्टर। म त्यहाँ आमा हुन्छु, त्यहाँ म श्रीमती हुन्छु, त्यहाँ म बुहारी हुन्छु, त्यहाँ म छोरी हुन्छु भनेपछि हामी क्विकली आफ्नो रोल चाहिँ चेन्ज गर्न सक्छौँ। त्यही नै त्यतिखेर भएको थियो। म डाइरेक्टर भएर चलाइरहेको थिएँ र त्यो एउटा घर चलाउने गुण हुन्छ, थोरैमा धेरै चिज चलाउने, म्यानेजमेन्ट गर्ने। त्यही अप्रोच नै काम गर्यो होला भन्छु म, किनभने मैले सबैलाई मोटिभेट गर्न सफल भएँ मान्छु। म विशेषज्ञ होइन, तर हाम्रो अस्पतालमा विशेषज्ञहरू पर्याप्त हुनुहुन्छ। उहाँहरूलाई मैले मोटिभेट गर्ने, जस्तो ड्युटी कसरी चाहिँ नथाकेर उहाँहरूले पनि खुसी खुसी कसरी ड्युटी गर्नुहुन्छ भन्ने प्लानिङ गरियो। र त्यो म प्लानिङ एक्लै मैले मात्रै गरेँ भन्न पनि म रुचाउँदिनँ, किनभने हामी 9 बजे सबैजना भेट्थ्यौँ। डक्टर, सिनियर डक्टरहरू, जुनियर डक्टरहरू भेट्थ्यौँ र त्यो हामीले छलफल गर्थ्यौँ कि आज यो ड्युटी गर्दाखेरि यो समस्या आयो, त्यो समस्यालाई भोलि त्यो पनि नआओस् भनेर अब चाहिँ के गर्ने, हाम्रो प्लान अफ एक्सनमा के चेन्ज ल्याउने, त्यहाँ के परिमार्जन गर्ने, के थप्ने, जस्तो लजिस्टिकको कुरा थियो। त्यो भन्दाखेरि पहिलो वेभमा चाहिँ हामीलाई एउटा पिपिई पाउन पनि गाह्रो थियो, मास्क र सेनिटाइजर पाउन गाह्रो थियो। तर दोस्रो वेभमा हामीलाई मास्क, सेनिटाइजर, पिपिई त जति पनि थियो प्रशस्त हामीले त्यो प्रिपेयर्डनेस भने प्रिपेयर्डनेस जुन हामीले गऱ्यौँ पूर्व तयारी, त्यसमा ती सबै कुराहरू भए। अक्सिजनको प्लान्ट पनि प्रिपेयर्डनेसमै हामीले प्लान गरेर बनायौँ। तर अवस्था यस्तो आइदियो, जुन म भन्न रुचाउँछु कि पेन्डेमिक हो, त्यसले पनि धान्न गाह्रो पर्थ्यो र राति 11 बजे फोन आउँथ्यो, अब 10 मिनटको लागि मात्रै अक्सिजन बाँकी छ, अब के गर्ने, पेसेन्ट क्रास हुन्छ। त्यो बेला म खाली खुट्टा म दौडेको छु त्यहाँ हस्पिटलमा। म गएँ भने सबै मान्छे आउँछ, दौडिन्छ। मैले सङ्गठन प्रमुख जसलाई पाउँथेँ मैले फोन गरिदिन्थेँ, यस्तो छ, कसैले त कसैलाई। त्यो बेलामा मेरो मनमा आउँदैन थियो मान्छेले मलाई के भन्ला, मैले चलाउन सकिनँ, यस्तो क्राइसिस म्यानेजमेन्ट। त्यतिखेर मलाई एउटै कुरा मेरो आँखाको अगाडि आउँथ्यो, त्यो बिरामीहरू, त्यो बिरामीको आफन्तहरू रोइरहेको कराइरहेको त्योहरू आउँथ्यो। यसकारण मलाई यति शक्ति मिल्थ्यो जसले गर्दाखेरि चाहिँ म दौडिन्थेँ, त्यो ऊर्जा पनि आउँथ्यो र त्यसरी म्यानेज गरियो भन्छु कि म। यस कारण त्यहाँनिर गाइनोकोलोजिस्ट हो, अब्स्टिट्रिसियन हो, म त्यो अक्सिजन एक दिन म याद छ मलाई, जेनेरेटर बत्ती हाम्रो अफ भयो, बत्ती छैन। अब हाफ एन आवरको मात्रै ब्याकअप हुन्छ भेन्टिलेटरहरूमा। बत्ती अफ हुने बित्तिकै अक्सिजन प्लान्ट अफ भयो। मैले फोन गरेँ, सबैलाई फोन गरेँ, सबैजना लाग्नुभयो। त्यहाँ म सोच्न सक्थेँ मैले फोन गरेँ भने मान्छेले के भन्ला, होइन। मलाई त्यो ख्यालै आउँदैन थियो कि म हस्पिटलको मेडिकल डिरेक्टर हो, म एआइजी हो, मैले किन फोन गर्ने। मलाई लाग्थ्यो कि त्यो बिरामीलाई मैले कसरी बचाउने, खाली खुट्टा पनि म दौडिदिएको छु त्यो जेनेरेटर रिपेयर गर्ने मान्छेलाई। बत्ती पनि आयो भनेपछि त्यो टाइम हुन्थ्यो कि म ड्युटी थियो र ड्युटीको एउटै उद्देश्य के को लागि मैले ड्युटी गर्थेँ भन्दाखेरि जसको मैले जिम्मा लिएको थिएँ, त्यत्रो बिरामी भर्ना गरेको थिएँ। जिन्दगी र मौत भन्छ नि, मर्नु र बाँच्नुको बिचको त्यो भनेपछि जिन्दगीमा अथवा कुनै पनि मान्छेको जिन्दगीभन्दा ठुलो त के पनि हुँदैन नि। जीवन त जिउनको लागि नै हामी सबैले स्ट्रगल गरिरहेछौँ, बाँच्ने नै हो। चाहे त्यो राष्ट्रले उसलाई दिएको होस्, चाहे आफैमा पनि मान्छेले बाँच्नको लागि त जे पनि गर्छ नि। त्यतिखेरको स्थिति त्यही न थियो त्यो, किनभने मैले त्यो मौका पाएको थिएँ र म त समहाउ सबै कुरा पोजिटिभै हुँदैन थियो, त्यहाँ नेगेटिभ फोर्सेसहरू पनि थियो मलाई डाउन गर्नको लागि, होइन। कसरी गर्न सकिरहेछ, मेरो क्यापेबिलिटीमाथि नै क्वेसन उठ्थ्यो कि कसरी सक्छ यस्तो कोरोना ह्यान्डल गर्न। त्योहरूले झन् मलाई नेगेटिभिटीतिर लाँदैन थियो, म झन् उत्साहित हुन्थेँ र त्यो प्रुफ गर्नको लागि होइन कि म गर्न सक्छु, त्यो मनमा आएन मेरो। आफ्नो व्यक्तिगत जिम्मेवारी, मैले मेरो ड्युटी सिकेको छु कि जे मेरो जिम्मेवारी हो, चाहे त्यो मेरो एज अ श्रीमतीको होस्, चाहे आमाको होस्, चाहे त्यो छोरीको होस्, एज अ स्त्री र प्रसुति रोग विशेषज्ञको होस्, र त्यो बेलामा मेरो नेपाल प्रहरी अस्पतालको डाइरेक्टरको नाताले जुन मेरो ड्युटी थियो त्यही मात्रै पुरा गर्थेँ। यसकारण म
मलाई लाग्दैन कि मैले एकदमै ठुलो केही काम गरेँ, मैले मेरो पर्फेक्ट ड्युटी गरेँ भन्छु। भनिराख्दाखेरि तपाईँ चाहिँ टिचिङ अस्पतालबाट नेपाल प्रहरी अस्पतालमा जानुभयो। अब अन्य अस्पतालहरूले बिरामी फर्काउनु भयो होइन, त्यहाँनिर अक्सिजनको अभाव भयो, बेडहरूको अभाव भयो, भेन्टिलेटर आइसियुको अभाव भयो। तपाईँको अस्पतालमा त्यो भएन। तपाईँले भनिसक्नुभयो जुन खालको जिम्मेवारी बोध गरेँ र मैले पुरा गरेँ त्यो एक हिसाबले उपलब्धि पनि हो। तर मैले सोध्न खोजेको चाहिँ डिफ्रेन्स टिचिङमा काम गर्दाको अनुभव र प्रहरी प्रशासनभित्र रहेर प्रहरी अस्पतालमा काम गर्नुको त्यो भिन्नता के रहेछ? व्यवस्थापन त्यहाँ किन चुस्त दुरुस्त भयो, अन्य अस्पतालमा त्यो हुन सकेन? त्यसमा त त्यसको केही आन्तरिक त्यो ग्यापहरू होला कि के लाग्छ होइन? त्यो पहिलो त म कसैको चुस्त दुरुस्त कम भयो भन्न रुचाउँदिनँ। सबैजनाले आफ्नो बेस्ट नै गर्नुभएको थियो होला। त्यो अब टिचिङमा जुन पेसेन्टको लोड हुन्छ त्यो अत्यधिक हुन्छ। टिचिङ एउटा उदाहरण होला, अन्य गभर्मेन्ट अस्पताल होला नि, अरू प्राइभेट होला, त्यो नेपाल प्रहरी भन्ने बित्तिकै एउटा सङ्गठन छ होइन, त्यसमा एक खालको त्यो भ्यालु हुन्छ, त्यसमा एक खालको ड्युटिज हुन्छ, अरूमा त्यो नहोला कि अथवा त्यही खालका डिफ्रेन्स पनि होला नि? सायद त्यो हुनसक्छ, किनभने हामी वर्दीधारी, पहिला त म स्वास्थ्यकर्मी हो, डक्टर हो, त्यसपछि मैले लगाएको वर्दीको पनि प्रति मेरो केही कर्तव्य हुन्छ र डिसिप्लिन पनि हुन्छ जस्तो म मान्छु। जस्तो हाम्रो सबअर्डिनेट कर्मचारी आफू मुनि खट्ने कर्मचारीलाई ड्युटी गर भनेपछि गर्छन्, तर सायद अरू ठाउँमा यसमा पनि केही अझ कठिनाइ आउँछ कि त्यो म मान्छु। एउटा चेन अफ कमान्ड भन्छ नि, चेन अफ कमान्ड त्यो वर्दीको त्यो एउटा जुन हुन्छ त्यो चाहिँ फोर्समा डेफिनेटली पनि हुन्छ। त्यसैले काम गरेको होला। त्यो अन्यतिर त्यो अभाव पक्कै होला थियो कि हुनसक्छ। अब यो यति भइराख्दाखेरि नेपाल प्रहरी तपाईँ जुन स्वास्थ्य क्षेत्र अथवा अस्पतालको एउटा चाहिँ निर्देशक हुँदाखेरि यो पिरियडमा नेपाल प्रहरीमा त्यस्तो कति क्षतिहरू के भयो, उहाँहरू कति सङ्क्रमित हुनुभयो, तपाईँसँग त्यस्तो केही डेटाहरू छ कि छैन? ओभरअल डेटा छ। हाम्रो पहिलो वेभ आउँदाखेरि 2076 साल चैतको जुन 12 गते लकडाउन सुरु भयो, 11 गतेदेखि लकडाउन सुरु भयो। त्यसपछि लगभग जेठको 30 गतेसम्म हाम्रो अस्पतालमा 3 जना मात्रै पोजिटिभ आउनुभयो। त्यसपछि अचानक साउनको दोस्रो हप्तादेखि नेपाल प्रहरीमा एकदमै धेरै पोजिटिभ आउन थाल्नुभयो। त्यो बेलामा हामी भ्याक्सिनेटेड सवालै थिएन, किनभने भ्याक्सिन कहीँ पनि थिएन। त्यो बेलामा लगभग हाम्रो 100+ कर्मचारीहरू डक्टर नर्सेस गरेर इन्फेक्टेड भएका थिए। त्यसपछि हामीले दोस्रो वेभ आउनुभन्दा अगाडि हामी भ्याक्सिनेटेड भयौँ र सरप्राइजिङली भ्याक्सिनको इफेक्ट हुनुपर्छ, पोजिटिभ आउनेको सङ्ख्या एकदमै कम भयो र त्यो घटेर डक्टरहरू 8 जना, नर्सेसहरू र अहिलेसम्म ल्याबमा काम गर्ने ड्राइभर, सफाइकर्मीहरू गरेर 50+ मात्रै पोजिटिभ आउनुभयो भने, जबकि हामीले दोस्रो वेभलाई त्यसरी सामना गऱ्यौँ। 200+ बिरामी भर्ना गऱ्यौँ। अब आइसियु र एचडियु त हाम्रो प्याक हुन्थ्यो। त्यति सेवा गर्दा गर्दै पनि हाम्रो पोजिटिभ आउने रेट चाहिँ एकदमै कम मान्छु म यसलाई। त्यो चाहिँ भ्याक्सिनै होला कारण, र कोही सिरियस बिरामी त कोही पनि हुनु भएन। तर प्रहरी सङ्गठनमा चाहिँ हामीले 2 जना होनहार गुमाउनु पर्यो। अहिलेसम्म हाम्रै हस्पिटलमा पनि सिभिल गरेर प्रहरी गरेर लगभग हामीले 175 जना जति गुमाइसकेका छौँ। प्रहरी, भूतपूर्व प्रहरी, परिवार, जस्तो अहिले एक्टिभ प्रहरीहरुमा चाहिँ 17 जना देशभरिको क्षति भएको छ। हजुर त्यो चाहिँ पहिलोदेखि दोस्रो वेभसम्म गर्दाखेरि यद्यपि टोटल 17 जनाले ज्यान गुमाउनु भएको छ। यद्यपि पहिलो जब खोप आयो त्यतिखेर नै भ्याक्सिनेटेड भएपछि चाहिँ खोपको प्रभावकारिता चाहिँ प्रहरी सङ्गठनमा पनि पाइयो। अहिले हाम्रो पोजिटिभ भए पनि सिरियस बिरामी ज्यान पनि गुमाउनु भयो। हाम्रो 2 जना सिनियर अफिसरले ज्यान गुमाउनु भयो, 17 जनाले ज्यान गुमाउनु भयो। तर पहिलो वेभमा कस्तो थियो भने उहाँहरू अलरेडी
किडनी फेलियर, लिभर फेलियर, कुनै एउटा त्यस्तो दीर्घ रोगीहरू हुनुहुन्थ्यो र त्यसरी ज्यान गुमाउनु भयो। तर सेकेन्ड वेभमा आएर एब्सोल्युटली हेल्दी मान्छेहरूले ज्यान गुमाउनु परेको छ। अब यो भ्याक्सिनको चाहिँ इफेक्टिभनेसतिर अलिक पछि जाउँला। जस्तो अब नेपाल प्रहरीको अहिलेको अवस्था चाहिँ तपाईँले अघि पनि भन्नुभयो, एक खालको टेन्टेटिभ डेटा त भन्नुभयो। अहिलेको डेटा चाहिँ जस्तो भेन्टिलेटरको अवस्था कस्तो छ, आइसियुको अवस्था कस्तो छ, होइन, अक्सिजनको अवस्था कस्तो छ, अहिलेको सिनारियो चाहिँ कस्तो छ, बिरामीहरू कति हुनुहुन्छ? अहिले हाम्रो फेरि यो साउनको पहिलो हप्तादेखि जब यो हाम्रो लकडाउनहरू खुल्यो त्यसपछि ग्रेजुअली बढिरहेछ र जुन अब विश्व स्वास्थ्य सङ्घले अथवा सबै राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ सङ्गठनले जुन प्रक्षेपण गरिराखेको छ त्यो चाहिँ तेस्रो लहर हो, त्यसमा बढ्ने सम्भावना छ र बढ्दै पनि गइराखेको छ। भ्याक्सिनको प्रभावकारिताका विषयमा म फेरि आउँछु, होइन। त्योभन्दा अगाडि चाहिँ जस्तो नेपाल प्रहरी अस्पतालमा अहिले अब हामी एक हिसाबले कुरा गर्ने हो भने थर्ड भेरिएन्टको तयारी भनेर बहस गरिराखेका छौँ। थर्ड भेरिएन्ट आउँछ, कतिपय देशमा त आयो पनि भनिराखेका छौँ। यस्तो अवस्थामा अहिलेको अवस्था नेपाल प्रहरी अस्पतालको अवस्था चाहिँ कस्तो छ? जस्तो त्यहाँनिरको भेन्टिलेटरको कुरा, आइसियुको कुरा, अक्सिजनको कुरा, यी विविध विषयमा चाहिँ सङ्ख्यात्मक हिसाबले के छ, पूर्व तयारीहरू के छन्? अब अहिले जुन थर्ड वेभ आउने भन्ने छ त्यसमा त्यो भेरिएन्ट, त्यो भाइरसको, कोरोना भाइरसको भेरिएन्टहरू आउने जस्तो जुन देखिराखेको छ त्यसको फेरि पनि हामीले तयारी सुरु गरेका छौँ। अलि विगतको 2 मन्थ्स सेकेन्ड वेभ आउँदा आउँदै नै तेस्रो वेभको पनि प्रक्षेपण भइसकेको अवस्था थियो। त्यो कारणले तयारी हामीले सुरु गरिसकेका छौँ, जसमध्ये नेपाल सरकारले हरेक हस्पिटलको 20% अफ द बेडलाई चाहिँ पिडियाट्रिकमा कन्भर्ट गर्नु भन्ने परिपत्र भएको थियो। त्यही अनुसारले हामीले तयारी थालेका छौँ। त्यसमा फेरि पनि हामीसँग एउटा अक्सिजन प्लान्ट छ, अर्को अक्सिजन प्लान्ट हामीले प्रोक्योर गरिसक्यौँ र त्यो इन्स्टलेसनको फेजमा छ। त्यस्तै एचडियू अर्को 50वटा हामीले थपिरहेछौँ र आइसियू अर्को 10वटा थपिरहेछौँ। भनेपछि हाम्रो प्रिपेयर्डनेस त गरिराखेका छौँ। तर फेरि पनि म त्यसैमा आउन खोज्छु कि यो त पेन्डेमिक न हो, महामारी हो र यसले त प्लान गरेर आउँदैन र कुनै पनि संसारको कुनै पनि राष्ट्र, चाहे त्यो अति नै विकसित राष्ट्र होस् अथवा हाम्रो जस्तो विकासोन्मुख भन्ने कि कम विकसित देशहरूले पनि गर्न सक्ने त कुरै भएन। त्यो हामीले देखिराखेका छौँ। जस्तो एकदमै विकसित राष्ट्रहरूले पनि स्ट्रगल गर्नु पर्यो। त्यसको कारण अरू उहाँहरूको प्रिपेयर्डनेस नपुगेको भनेको होइन, महामारी हो। विकसित देशले पनि धेरै त गुमाउनु पर्यो, किनभने त्यो महामारी हो र त्यसको तयारी नर्मल अवस्थामा हामीले हरेक बेडलाई आइसियुमा कन्भर्ट गर्न त सक्दैनौँ नि। त्यसकारण त्यसलाई त्योमा भएको सोर्सेस सुविधा कसरी छ त्यसको चाहिँ उचित व्यवस्थापन हुनु पर्यो, होइन। त्यो गर्दै गयौँ भने सामना हामी थर्ड वेभलाई पनि गरौँला भन्ने म अझ बढी कन्फिडेन्ट भएको छु। सङ्ख्याको हिसाबमा ठ्याक्कै कति छ? अक्सिजनको प्लान्टको त तपाईँले तयारी भनिहाल्नुभयो। जस्तो भेन्टिलेटर हामीलाई एकदम चाहिने, हामीसँग 10वटा के अरे 20वटा भेन्टिलेटर थियो। त्यसमा अहिले हामीले फेरि अर्को पनि एनआइसियू र पिआइसियू भनेर 5वटा भेन्टिलेटर सहितको 10वटा आइसियू हामीले थप्न गइराखेका छौँ। त्यस्तै एचडियू हामीसँग 80वटा थियो, त्यसमा हामीले 50वटा अझ थप्न गइराखेका छौँ। भनेपछि लगभग हाम्रो 200को हाराहारीमा एचडियू र आइसियू गरेर हामीसँग बेड हुनेछ र सामान्य बेड हामी 300 अस्पतालको हामी क्षमता भएको अस्पताल हो। यसकारण आवश्यक परेको खण्डमा हामी त 500सम्म पनि बढाएर सेवा दिन सक्छौँ। र यति भनिराख्दाखेरि हरेक कुरा पर्फेक्ट होला त म भन्दिनँ, तर फेरि पेन्डेमिकलाई सामना गर्न त हरेक कुरा पर्फेक्ट हुन पनि कसरी सक्छ र हामी अभाइलेबल सोर्स, साधन, म्यान पावर, तपाईँले सुन्नुभयो होला कि यो थर्ड वेभमा चाहिँ म्यान पावरै आइसियू त हामीले 200 बनाइदिन सक्छौँ, त्यो त मटेरियलको कुरा हो। तर त्यो चलाउन सक्ने म्यान पावर त सबसे इम्पोर्टेन्ट हो नि।
त्यही भएर हामीले त्यसमा पनि धेरै ध्यान दिइराखेका छौँ। आहा। जस्तो नर्सेसहरू ट्रेनिङमा पठाउने, डक्टर्स मेडिकल अफिसरहरूलाई ट्रेनिङमा पठाउने, किनभने यो सफिस्टिकेटेड मसिन हो। आहा। अनि मसिन चलाउन सबैलाई आउँछ भन्ने त हुँदैन नि। आहा। हामीले जस्तो मोबाइल किन्छौँ, सिम्पल, आहा। त्यसको सबै फङ्सन चलाउन त जान्न त कतिचोटि गुगल सर्च गर्दा पनि आउँदैन। आहा, आहा। त्यस्तै त्यो पनि मसिन हो र त्यो एकदमै ट्रेन्ड म्यान पावर, एक दिनमा तयार गर्न पनि सकिँदैन। आहा। एउटा ट्रेन्ड एनेस्थेटिस्ट तयार गर्न 10 वर्ष लाग्छ। 5 वर्ष MBBS पढ्नु पर्यो, त्यसपछि 3 वर्ष MD पढ्नु पर्यो, त्यसपछि 2 वर्ष फेलोसिप भयो भने बल्ल त्यो क्रिटिकल केयर टेकर हुन्छ, आहा। क्रिटिकल मेडिसिनको एक्सपर्ट मानिन्छ। आहा। त्यस्तो म्यान पावरको त अत्यन्तै कमी छ हाम्रो देशमा मात्रै होइन, हरेक ठाउँमा। त्यो कारणहरूले गर्दाखेरि हेरौँ, अब जस्तो आइपर्छ सामना गर्नु त परिहाल्छ र गर्न हामी पुरै हिम्मतका साथ तयारी गर्दैछौँ। अब आम पब्लिकको बुझाइ होइन, नेपाल प्रहरी अस्पताल भन्ने बित्तिकै धेरैको बुझाइ चाहिँ प्रहरीहरूका लागि मात्रै होला भन्ने हुन्छ। तर हामीले त्यहाँको डेटा हेऱ्यौँ भने अथवा 74 सालदेखि यताको डेटा हेऱ्यौँ भने त धेरै पब्लिकले पनि त्यहाँ सुविधा पाउनु भएको छ, त्यहाँ उपचार गराइराख्नु भएको छ। उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गर्ने, नेपाल प्रहरी अस्पताल चाहिँ प्रहरीको मात्रै होइन है, यो चाहिँ आम सर्वसाधारणको लागि पनि हो भन्ने खालको बुझाइ पनि बाहिर जान आवश्यक होला। यो दोस्रो लहर जुन आयो कोरोनाको सेकेन्ड वेभमा धेरै पब्लिकलाई पनि हामी सेवा दियौँ। उहाँहरूले अस्पताल देख्नु भएको छ, उहाँको सेवा सुविधाहरू र यो कुराहरू स्लोली फैलिरहेछ। त्यस्तै हामीले लगभग 50,000 को हाराहारीमा हामीले मात्रै भ्याक्सिनेसन दिइसकेका छौँ। नेपाल प्रहरी अस्पतालले त्यही अस्पतालबाट, त्यही अस्पताल पानी पोखरीबाट नै त्यति मान्छेले त्यो प्रहरी अस्पताल देख्नु भएको छ भनेपछि अब चाहिँ हामी त्यो ब्यारियर धेरै हदसम्म हट्यो कि भन्ठान्छौँ। त्यही पनि आम नागरिकमा यदि त्यस्तो कुनै छ भने हामीले के भन्ठान्नुपर्छ भनेदेखि यो अस्पताल पब्लिकको लागि पनि हो, पुलिसको लागि डेडिकेटेड अस्पताल त हो नै, खोलिएकै हो प्रहरीको लागि, प्रहरीको परिवारको लागि, भूतपूर्व प्रहरी र तिनका सन्ततिहरूको लागि। तर हाम्रो सेवा चाहिँ हामीले पब्लिकलाई पनि एक्सटेन्ड गरिसकेका छौँ। हरेक सेवा सुविधा त्यो उहाँहरूले लिन सक्नुहुन्छ। र के भन्ठान्नु पर्यो भने हामी प्रहरीको वर्दी लगाउँछौँ तर बेसिकली हामी स्वास्थ्य कर्मी नै हौँ, हामीसँग कुनै डराउनु पर्ने अथवा त्यस्तो केही छैन। उहाँहरू फ्रीली आउनुभयो हुन्छ। अब तपाईँले अघि भनिहाल्नुभयो यो भर्खर हामी चाहिँ एक हिसाबले लुज डाउनको अवस्थामा छौँ नि त, केही हप्तादेखि नै भनौँ लुज डाउनको अवस्थामा छौँ र त्यसले गर्दाखेरि अलिकति बढ्दै गएको सङ्ख्या हामी देख्छौँ। यो सङ्ख्या कहाँसम्म पुग्ला भन्ने एक खालको मेडिकल लाइनले त केही न केही एउटा आकलन गर्नुभएको होला, त्यसमा पनि प्रहरी अस्पतालले त्यही खालको आकलन गर्नुभएको छ होला। सँगसँगै थर्ड हामी हुन त सेकेन्ड भेरिएन्टमै छौँ अहिलेसम्म, त्यो तथ्याङ्क त्यस्तै देखाउँछ होइन। र त्यसमा चाहिँ बालबालिका बढी प्रभावित हुने भन्ने एक खालको आकलन गरिएको छ। यसमा कतिको सत्यता छ र मेडिकल क्षेत्रले यसलाई कसरी निहालिराखेको छ? एक्ज्याक्टली, एकदमै राम्रो कुरा उठाउनु भयो यहाँले। अब यो बालबालिकालाई अब यसले अफेक्ट गर्छ भन्नुको रिजन चाहिँ त्यो अनभ्याक्सिनेटेड पपुलेसन भयो। अहिलेसम्म यो भाइरसबाट लड्न सक्ने भनेको कुनै डेफिनेटिभ ट्रिटमेन्ट त आएको छैन। त्यसबाट लड्ने भनेको भ्याक्सिन लिएर आफूलाई सेफ बनाउनु हो। र यो जुन सेकेन्ड वेभ आयो, जुन हाम्रो यो भाइरसको भेरिएन्टहरू आयो, त्यो चाहिँ पहिलोभन्दा धेरै फरक भए तापनि जो चाहिँ भ्याक्सिनेटेड हुनुहुन्थ्यो, त्यो विभिन्न रिसर्चले, विभिन्न अस्पतालको डाटाहरूले देखाइरहेछ कि उहाँहरूको रोगको सिभियरिटी भन्छ त्यो चाहिँ एकदमै कम थियो। पोजिटिभ हुनुभयो तर उहाँहरू भेन्टिलेटरमा पुग्ने अथवा आइसियुमा पुग्ने अवस्था लगभग 0 नै मान्नुपर्छ। पोजिटिभ भए पनि उहाँ सिरियस बिरामी हुनु भएन अथवा ज्यान गुमाउने त मलाई लाग्छ हाम्रो हस्पिटलमा त कोही पनि हुनुहुन्न। भ्याक्सिन लगाएको मान्छे जो कम्प्लिटली भ्याक्सिनेटेड थियो उहाँहरूको ज्यान गुमाउनु परेन। त्यो कारणले गर्दा थर्ड वेभको प्रक्षेपण के छ भनेदेखि बालबालिका अफेक्टेड हुन्छ भनेर। त्यो कारण चाहिँ उनीहरू चाहिँ 18 वर्षभन्दा मुनि त हामी कहाँ भ्याक्सिनेसन छैन। त्यो पनि अब सरकारले जस्तो अब
विकसित मुलुकबाट त्यो फाइजर भ्याक्सिन ल्याएर अझ 18 भन्दा कम 12 सम्म लाउने जुन एम गरिराखेको छ त्यो भयो भने सायद त्यो ग्रुप पनि सेफ हुन्छ। बालबालिकाको हकमा बालबालिकाको रोगसँग लड्ने क्षमता चाहिँ अत्यधिक राम्रो हुन्छ। त्योहरू कारणले गर्दाखेरि प्रोटेक्सन होला, रोग होला, बिरामी होला, तर जुन सेकेन्ड वेभमा जसरी हामीले ज्यानको क्षति बेहोर्नु पर्यो त्यो नहोला भन्ने चाहिँ हामीले होप गरौँ। भनेपछि जुन खालको प्रक्षेपण गरिएको छ त्यो प्रक्षेपण त नेपालको बेसमा नभइकन अलिकति विकसित मुलुक जहाँ भ्याक्सिनेटेडको सङ्ख्या धेरै छ त्यहाँको प्रक्षेपणलाई चाहिँ बेस मानेर पो भनिएको रहेछ त, होइन? एक्ज्याक्टली। किनभने हामी त चाहिँ आम पब्लिक कोही पनि भ्याक्सिनेटेड सबै भएका छैनौँ, भर्खरै थोरै मात्रामा छ भनेपछि त त्यो चाहिँ जस्तो अमेरिका जहाँ चाहिँ 60-75% चाहिँ भ्याक्सिनेटेड भइसके त्यहाँको डेटालाई लिएर पो यहाँ त्यो खालको अनुमान भयो त। वर्ल्डले त्यसैलाई प्रक्षेपण गरिरहेछ कि 18 वर्षभन्दा माथिकोले भ्याक्सिन लगाइसक्यो, अब आउने इन्फेक्सन चाहिँ बच्चामा हुन्छ भनेको 18 वर्षभन्दा मुनिकोमा हुन्छ, किनभने उनीहरूले भ्याक्सिन लगाएको ग्रुप छैन। अमेरिकामा त 12+ भ्याक्सिन दिइसक्यो, होइन? त्यो कारणले त्यो आधारमा यो प्रक्षेपण गरिएको छ। अब हामी कहाँ दुइटै अप्लाई हुनसक्छ। जस्तो बच्चा त अनभ्याक्सिनेटेड छ उसलाई त हुन्छ नै, तर पनि हाम्रो सरकारले एकदमै कोसिस गरिराख्नु भएको छ, होइन? लगभग कति 2 करोड 10 लाख भ्याक्सिन लगाउने लक्ष्य लिएको छ। अहिलेसम्म लगभग ठ्याक्कै डाटा त 75 लाख त्यतिले त लगाएको छैन, 40 लाख फेरि कतिले लगायो भनेपछि त्यो लक्ष्य हामी यदि पुग्यौँ, कोभ्याक्सको तरफ आयो भ्याक्सिन अथवा पर्चेज पनि गरिरहेछौँ नि चाइनाबाट किनेर पनि, जस्तो प्रधानमन्त्रीज्यूले 5 अर्ब भ्याक्सिन किन्नलाई छुट्याउनु भयो पहिलो दिनै अफिसमा, त्योहरू भनेको इन्करेजिङ कुरा हो। त्यसकारण हामी होप गरौँ कि हामी पनि एटलिस्ट 60+% अफ द पपुलेसन विल बी भ्याक्सिनेटेड। त्यो भयो भने चाहिँ हामी सेफ हुन सक्छौँ भन्ने आशा गरौँ। तर यो भाइरस पनि अनौठो छ, कुन कुन भेरिएन्ट लिएर आउँछ फेरि त्यो पनि तपाईँले भेरिएन्टको कुरा गरिराख्दाखेरि हामीसँग पछिल्लो समय नेपाल सरकारले सूचना जारी गरे अनुसार चाहिँ नयाँ भेरिएन्ट डेल्टा प्लसको भेरिएन्ट चाहिँ हामी कहाँ देखियो भनेर एक खालको सूचना सार्वजनिक गर्यो। तर त्यो सूचना चाहिँ केही अगाडि अथवा चाहिँ सेकेन्ड भेरिएन्ट देखिएको केही हप्ता पछिको स्याम्पल टेस्ट गरेर ल्याएर त्यसलाई सूचना जारी गरिसक्दा धेरै ढिला भइसकेको थियो, होइन? त्यो सूचना आइसकेपछि अलि मान्छेहरू त्रसित भएको जस्तो पनि भयो। तर यही स्टुडियोमा फेरि डाक्टर शेरबहादुर पुनले चाहिँ यहाँनिर चाहिँ त्यो डेटा चाहिँ अलिकति पुरानो हो, त्यसले गर्दा हामी आत्तिहाल्नु चाहिँ पर्दैन र यो हामी नेपाली समाजमा चाहिँ डेल्टा प्लस चाहिँ सेकेन्ड भेरिएन्टमै एक खालको चाहिँ म्युटेन्ट भइसकेको छ र मलाई लाग्छ यो चाहिँ एक हिसाबले नेपाली सोसाइटी चाहिँ अभ्यस्त भइसके जस्तो लाग्छ र योभन्दा फरक भाइरसहरू आयो भने चाहिँ हामी डराउनु पर्ने हुन्छ। अथवा संसारमा कति भाइरसहरू बनिसकेका छन्, ती भाइरसहरूको चाहिँ अलिकति कडा खालको देखियो भने चाहिँ हामी डराउनु पर्छ, नत्र हाम्रो यो खालको रिसियो चाहिँ आत्तिहाल्ने अवस्था चाहिँ होइन, यद्यपि पूर्व तयारी गर्नुपर्छ भन्ने एक खालको उहाँले राख्नुभएको थियो, होइन? तपाईँलाई के लाग्छ र अभ्यास के भइराखेको छ? अभ्यास त्यो उहाँले भन्नुभएको एकदमै ठिक छ। यो भाइरस यति अनप्रेडिक्टेबल छ भने यो त हरेक टाइम हरेकचोटि यो भाइरसको भेरिएन्टहरू आइरहन्छ। हरेक भेरिएन्टको अगेन्स्टमा हामीले भ्याक्सिन बनाउन सक्छौँ भनेर ठुल्ठुलो विकसित मुलुक पनि रिसर्च नै गरिराखेको छ कि यो भ्याक्सिनले कति % प्रोटेक्सन दिन्छ, कुनैले 70+% दिन्छ, कसैले 90%। त्यो आफ्नो आफ्नो क्लेम छ, आफूले गरेको रिसर्चमा त्यो के अब्जर्भेसन छ उहाँहरूले पब्लिस गरिराख्नु भएको छ। तर बेसिकली हामीले नेचर बुझ्नुपर्छ भाइरसको, जुन चाहिँ हरेक पल बदलिँदो छ कि यो। त्यसकारण 100% भ्याक्सिनले हामीलाई प्रोटेक्सन दियो भन्ने भ्रममा चाहिँ हामी पर्नु हुँदैन। आजको दिनमा पनि हाम्रो सोसल रेस्पोन्सिबिलिटी जुन छ, मास्क लगाउने, हात धुने र सोसल डिस्टेन्सिङ भनेको फिजिकल डिस्टेन्सिङ भन्छ अहिले त, सोसल होइन। फिजिकली हामी 2 मिटरको दूरीमा बसेर त्यही नै हो बच्ने उपाय। त्यो जुन अहिले बाटोमा हिँड्दाखेरि लाग्छ कि नेपालमा त अब कोरोना भन्ने चिजै छैन, सब 100% इम्युनाइज्ड भइसक्यो,
त्यो अवस्था छैन। यसकारण हामीसँग अहिले पनि बच्ने उपाय भनेको त्यो स्वास्थ्य मापदण्ड नै अपनाउनु हो, त्यसलाई सिरियसली लिनु हो, भोज भतेर नगर्ने, भिडभाड नगर्ने, अत्यावश्यक जस्तो सरकारले सधैँभरि लकडाउन गर्दाखेरि हामीले त्यो निम्न वर्गको मान्छेहरूको मजबुरी बुझ्नु पर्ने हुन्छ, जसले खान पाएको छैन, यत्रो दिनदेखि कल कारखाना बन्द छ, चलाउनु चाहिँ सबै पर्यो जस्तो लाग्छ। यो मेरो पर्सनल भ्यू मात्रै हुनसक्छ, किनभने रोजीरोटी त दिनु पर्यो नि। सामाजिक सुरक्षा नभए त डेली मजदुरी गरेर बस्ने मान्छे कसरी खान सक्छ? त्यस्तो अवस्थामा काम गर्ने, तर हरेकले आफ्नो पर्सनल रिस्पोन्सिबिलिटी बुझ्नु पर्यो, मास्क लाउनु पर्यो, पटक पटक हात धुनु पर्यो र बिना काम कसैसँग नजिक नहुनु पर्यो। हामी फ्याक्ट्रीमै काम गरे पनि सोसल डिस्टेन्सिङ गरौँ, पसलमै काम गरे पनि अलिकति डिस्टेन्स गरौँ, मास्क लगाउँ, प्रपरली मास्क लगाउँ, हात धोउँ। आजको दिनमा पनि भ्याक्सिनेसन मेरो विचारमा त त्यो 2 नम्बर प्रोटेक्सन हो। फर्स्ट नम्बर प्रोटेक्सन भनेको अहिले पनि सेल्फ प्रोटेक्सन नै हो र त्यसैले प्रोटेक्ट गर्नेवाला छ र यो कोरोना अन्त नभएसम्म यसले धेरै थरीको भेरिएन्ट निकाल्नेवाला छ, त्यो निस्किरहन्छ र हरेकको अगेन्स्टमा भ्याक्सिन कसरी बनाउला, कसरी बन्ला, 100% प्रोटेक्सन कसरी होला, यो साइन्सले रिसर्च गरिरहेको छ। म त्यसको विज्ञ होइन, यसकारण मैले एक्ज्याक्टली यही हो भन्न पनि मलाई गाह्रो छ। तर हाम्रो जुन कमन सेन्स पनि नभनौँ, जुन हाम्रो मेडिकल साइन्सले जुन हामीले पढेका छौँ, भाइरसको नेचर त त्यस्तै हुन्छ, त्यसको ट्रिटमेन्ट यही नै हो भन्ने पनि हुँदैन। बडीको इम्युनिटी बढाउने हो, रोग प्रतिरोधात्मक क्षमता बढाउने हो। ट्रायल एन्ड एररको सिस्टममा गइरहन्छ। भ्याक्सिन लिएर पनि त्यो इम्युनिटी नै बढ्ने हो। अब भ्याक्सिनहरू कति थरीको लिने, कुन भ्याक्सिन बेटर, कुन भ्याक्सिन राम्रो, यो विवादहरू चलि नै रहन्छ, किनभने यो किसिमको व्यापार पनि हो होइन। फार्मास्युटिकलहरूको आफ्नो आफ्नो एउटा भ्युज पनि हुन्छ, आफ्नो स्ट्र्याटेजी अनुसार त्यो होला। म त्यसको पनि विज्ञ होइन, तर भाइरस हरेक जुन कोरोनाको नेचर छ, यो आरएनए भाइरस हरेक टाइम यो चेन्ज भइरहेछ भन्दाखेरि कतिको अगेन्स्टमा भ्याक्सिन बनाउन सकिन्छ र अब यही भ्याक्सिनहरू 9 महिनापछि काम लाग्दैन भन्ने पनि छ। कसैले लाइफ लङ इम्युनिटी हुन्छ भन्छ है। यसकारण यो रिसर्चहरू आइराखेको छ। अब हरेक रिसर्चकै लेभलमा पनि छ भनौँ, धेरै छ रिसर्च, किनभने भाइरसै 2 वर्ष, अब नोभेम्बरमा 2 वर्ष पुरा हुन्छ। यो जुलाई भयो, अगस्त सेप्टेम्बर भनेको लगभग 16 महिना पुरानो अथवा कति महिना पुरानो भ्याक्सिन हो यो, सरी भाइरस हो यो। यसकारण बच्ने उपाय भनेको सोसल डिस्टेन्सिङ गरौँ, फिजिकल, सोसल त नभनौँ, सोसली त हामी कनेक्टेड रहौँ। ओके, अब डाक्टर आशा, जस्तो हामी नेपालमा धेरै खालको चाहिँ भ्याक्सिन लगाइराखेका छौँ क्या। जस्तो सुरुमा हामीले इन्डियाबाट ल्यायौँ, पछि चाइनाबाट ल्यायौँ, फेरि अब जापानबाट, त्यस पछाडि फेरि अमेरिकाबाट, यी विभिन्न कम्पनीका विभिन्न नामका भ्याक्सिनहरू हामी लगाइराखेका छौँ। यसको प्रभावकारितामा धेरैको प्रश्न पनि छ होइन। जस्तो एउटा भ्याक्सिन लगाएपछि अर्को डोज हामी कहाँमा अभाव भएर अर्को लाउनेहरू पनि हुनुहुन्छ, केही सङ्ख्या छ होला सम्भवतः। त्यस पछाडि अहिले JNJ जुन अमेरिकाको सहयोगबाट आएको छ, त्यसको प्रभावकारितामाथि पनि प्रश्न पनि उठेको छ र यसले एउटा डोजले चाहिँ लाइफ लङ गर्ने हो कि होइन, काम गर्ने हो कि होइन भन्ने प्रश्न पनि छ। त्यस्तै गरेर चाहिँ चाइनाबाट ल्याएको जुन खोप छ, त्यसको फेरि प्रभावकारितामा त्यो चाहिँ अलिकति प्रश्न जस उठिराखेको छ। एक सिकापका प्रश्नहरू छन्, कसरी क्लियर गर्ने उहाँहरूलाई, जो जनताहरू हुनुहुन्छ होइन, जो अब भ्याक्सिनेटेड भइसक्नु भएको त भइसक्नु भयो, नभएकालाई पनि एक खालको कन्भिन्स गर्नुपर्छ होला। कन्भिन्स गर्नको लागि मेरो त सल्लाह म के दिन्छु र म स्ट्रङली यसलाई एडभोकेट गर्छु कि तपाईँले आफ्नो नजिक जुन भ्याक्सिन पाइराख्नु भएको छ त्यो गरेर लगाउनुहोस्। किनभने अहिले बच्ने उपाय कोरोनासँग लड्ने भनेको भ्याक्सिनेसन हो। त्यसपछि गएर त्यो स्वास्थ्यको मापदण्ड पुरा गर्नु नै हो। यसकारण त्यो साइड इफेक्ट हुन्छ, कुनै एउटा इन्जेक्सन लाउँदा नै त्यसको रियाक्सन हुने सम्भावनाहरू हुन्छ।
तर के मान्नु पर्यो भनेदेखि त्यस्तो डरलाग्दो यदि रियाक्सन हुने हो भने त्यो त मार्केटिङै गर्दैन नि त। किन मान्छेसम्म लगाऊ भनेर आउँछ। त्यो रिसर्चहरू भइसकेको छ, थोरै मात्रामा कुनै कुनै कम्प्लिकेसन देखिएको छ। अब कसले कति % प्रोटेक्सन गर्छ भन्ने पनि आफ्नो ठाउँमा छ। तर अहिले हाम्रो जस्तो मुलुकमा जुन भ्याक्सिन अभाइलेबल छ त्यो हामी एकदमै नडराइकन लिउँ। लिएनौँ भने कोरोनाले मर्नुभन्दा त अलिकति भ्याक्सिन लगाएर अलिअलि बिरामी हुनु त बेटर हो जस्तो लाग्छ मलाई। त्यो लगाउनमा चाहिँ हिचकिचाहट गर्नु नै हुँदैन। तपाईँ आफ्नो डक्टरसँग सल्लाह गर्नुहोस्। तपाईँलाई त्यस्तै कुनै रोग छ भने त्यो लाउन मिल्दैन भने मात्रै नलगाउनुहोस्। नभए त अहिले त प्रेग्नेन्सीमा लगाउन मिल्छ, बच्चा जन्मेको 3 महिनापछि लगाउन मिल्छ। यसकारण हरेक एज ग्रुपले पनि भनेको 18 वर्ष अरू पनि छन् त्यस्तो जस्तो भ्याक्सिन लाउन त्यस्तो रेस्ट्रिक्ट गर्ने के रेस्ट्रिक्सनहरू छन्? अब त्यही औषधि कुनैको एलर्जी छ भने होइन, जस्तो अथवा एकदमै ब्लिडिङ डिसअर्डरहरू, एउटा सुई हाल्दैमा ब्लिडिङ हुन थाल्छ, त्यस्तोहरू बाहेक होइन कुनै रगत पातलो गर्ने औषधिहरू खाइराखेको अवस्था, त्यस्तोहरू बाहेक तपाईँ आफ्नो फिजिसियनसँग सल्लाह गर्नुहोस् र त्यहाँ लगाउने ठाउँमा पनि त्यो कुराहरू बुझेरै तपाईँलाई भ्याक्सिन दिने हो। त्यस कारण त्यति डराइहाल्नु पर्दैन। भ्याक्सिन चाहिँ लिनु एकदमै जरुरी छ। अब फाइनल्ली जुन अस्पतालहरू अब हामी पूर्व तयारीमा रहनुपर्ने छ, उहाँ डाक्टर साहबहरू अथवा चाहिँ चिकित्सक, ओभरअल चिकित्सक भनौँ अथवा स्वास्थ्य क्षेत्रलाई चाहिँ एउटा प्रहरी सङ्गठनमा रहेर एउटा चेन अफ कमान्डमा चलिराखेको संस्था र प्रहरी अस्पतालको हिसाबले एउटा निर्देशकको हिसाबले अन्य सङ्घ संस्था, स्वास्थ्य क्षेत्रसँग जोडिएका सङ्घ संस्था अथवा व्यक्तित्वहरूलाई तपाईँको सुझाव के हुन्छ? अब सँगसँगै स्वास्थ्य क्षेत्रसँग जसले आम चासो राख्नुहुन्छ उहाँहरूका लागि के छ मेसेज? मेसेज भन्नाले यो अब हाम्रो लागि चुनौती छ, यो मेडिकल प्रोफेसनकै लागि चुनौती हो। किनभने हामीले कहिले फेस नगरेको चुनौती हाम्रो अगाडि आइपर्यो। यसको लागि हामीले पूर्व तयारी गरौँ, मसिन औजारहरू गरौँ, आफ्नो मातहतमा काम गर्नेलाई मोटिभेट गरौँ कसरी गर्न सकिन्छ। सरकारको तर्फबाट पनि यो हामीले सुरक्षा भत्ताहरू पनि पायौँ, अझ पनि पाउँछौँ होला, ती भए सामान्य। तर बेसिकली मोरली हामीले सबैलाई एकदमै मोटिभेट गरेर जाउँ, टिमवर्क डेभलप गरौँ र पूर्व तयारी गरौँ कि हामी इमेजिन गरौँ कि यस्तो अवस्था आयो भने कसरी हामी त्यससँग लड्छौँ। मेसेज भनेको यही नै हो, सानो कुरामा झगडा नगरौँ। मेरो त यो म जहिले पनि भन्छु, पर्सनल स्वार्थहरू अलिअलि हुन्छन्, तिनीहरूलाई बिर्सेर। किनभने हामी जो पनि छौँ डाइरेक्टरको पोजिसनमा अथवा यस्तो पोजिसनमा पुगेका छौँ जहाँ हामीले आफ्नो इन्स्टिट्युसनमा, आफ्नो ठाउँमा फरक पार्ने मौका पाछौँ। त्यस कारण हामी सबैले कोसिस गरौँ, काम गरौँ र यो चुनौतीपूर्ण अवस्थाबाट पक्कै पनि हामी निस्किन्छौँ। कुनै दिन कोरोना फ्री होला, हामी पहिला जस्तै नर्मल भएर बसौँ भन्ने चाहना छ र सबैलाई म यही होपफुल हौँ भन्ने नै मेसेज दिन चाहन्छु। आत्तिनु पर्दैन, आफूले पाएको एउटा जिन्दगी सदुपयोग गरौँ, सोसाइटीलाई कति दिन सकिन्छ त्यो दिउँ, कन्ट्रिब्युट गरौँ र त्यो हाम्रो ड्युटी पनि हो। र एन्ड अफ द डेमा म्याटर गर्ने पनि त्यही नै हो। हामीले कति कमायौँ, कति पावर गेन गऱ्यौँ, त्योभन्दा पनि मेरो कारणले एकजनाको पनि आँसु हाँसोमा बदलिएको छ भने त्यो लाइफ सफल मान्छु म। कसैको जिन्दगीमा फरक पार्ने कोसिस गरौँ, अरूको, आफ्नोमा होइन, अरूको जिन्दगी। हस् डाक्टर आशा, यो स्टुडियोसम्म आएर आफ्ना कुराहरू, स्वास्थ्य क्षेत्रसँग सम्बन्धित कुराहरू सँगसँगै नेपाल प्रहरी अस्पतालभित्रको गतिविधि र यस अघिका एचिभमेन्ट र अबको तयारी, पूर्व तयारीका विविध विषयमा आफ्ना कुराहरू राखिदिनु भयो। र त्योभन्दा महत्त्वपूर्ण त तपाईँको एकदमै महत्त्वपूर्ण समय, जो व्यस्तताका बावजुद पनि यो स्टुडियोसम्म आएर जनतासँग, यसरी नागरिकहरूसँग यो विषयमा एउटा छलफल बहस गर्ने समय उपलब्ध गराइदिनु भयो। त्यसको लागि एकदमै धेरै धेरै धन्यवाद। थ्याङ्क यू। तपाईँलाई पनि धेरै धेरै, अनि मलाई 2 शब्द बोल्ने मौका दिनुभयो, यहाँसम्म मलाई बोलाउनु भयो, त्यसको लागि तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हस्, थ्याङ्क यू।